नमस्ते। जोखिम व्यवस्थापन के हो? जोखिम व्यवस्थापनमा बैङ्कहरूले प्रयास बैङ्कहरूको प्रयास लेख्दै बैङ्क तथा वित्तीय संस्थाका जोखिमका प्रकार र त्यसको व्यवस्थापनबारे लेख्नुहोस्। 10 नम्बर। यो धेरै लामो छ, 20 नम्बर लगभग पार्टिसन गरिएको छ है। बैङ्क तथा वित्तीय संस्थाले सामना गर्नुपर्ने जोखिमको पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण र रिपोर्टिङका लागि तयार पारिएको संयन्त्रलाई जोखिम व्यवस्थापन भनिन्छ। बैङ्क तथा वित्तीय संस्थाले सामना गर्नुपर्ने जोखिमको पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण र रिपोर्टिङका लागि तयार पारेको संयन्त्रलाई जोखिम व्यवस्थापन भनिन्छ। प्रभावकारी जोखिम व्यवस्थापनका लागि प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाको सम्पूर्ण क्षेत्र समेट्ने गरी संस्थाको सम्पूर्ण क्षेत्र समेट्ने गरी पूर्ण एवं एकीकृत पद्धति अनुसरण गर्नुपर्नेछ। पूर्ण एवं एकीकृत पद्धति अनुसरण गर्नुपर्नेछ। संस्थागत सुशासन र सुदृढ जोखिम व्यवस्थापनबीच संस्थागत सुशासन र सुदृढ जोखिम व्यवस्थापनबीच प्रभावकारी सम्बन्ध स्थापित हुने गरी जोखिम व्यवस्थापनप्रति संस्थाले पूर्ण प्रतिबद्धता व्यक्त गर्नुपर्दछ। संस्थागत सुशासन र सुदृढ जोखिम व्यवस्थापनबीच प्रभावकारी सम्बन्ध स्थापित हुने गरी जोखिम व्यवस्थापनप्रति संस्थाले पूर्ण प्रतिबद्धता व्यक्त गर्नुपर्छ। जोखिम व्यवस्थापनका प्रयासहरू। जोखिम व्यवस्थापनका प्रयासहरूमा एकमा छ, संस्थाले कम्तीमा देखाएका विषयहरू समेट्ने गरी जोखिम व्यवस्थापन संरचना कायम गर्छ। संस्थाले कम्तीमा देखाए बमोजिमका विषयहरू समेट्ने गरी जोखिम व्यवस्थापन संरचना कायम गर्छ। कमा सञ्चालक समिति र उच्च व्यवस्थापन संरचना कायम गर्छ। सञ्चालक समिति र उच्च व्यवस्थापन संरचना कायम गर्छ। आम खमा नीति एवं प्रक्रियागत विषयको प्राप्तता। नीति एवं प्रक्रियागत विषयको प्राप्तता। गमा प्रभावकारी जोखिम व्यवस्थापन कार्य। प्रभावकारी जोखिम व्यवस्थापन कार्य। घमा उपयुक्त व्यवस्थापन सूचना प्रणाली। उपयुक्त व्यवस्थापन सूचना प्रणाली। र घमा प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली एवं सीमा। प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली एवं सीमा। 2 मा छ, संस्थाले संस्थाले वहन गर्न चाहेको जोखिम र संस्थालाई ग्राह्य हुने सीमा पहिचान गरी जोखिम रणनीति तय गर्दछ। संस्थाको सञ्चालक समितिले संस्थाले वहन गर्न चाहेको जोखिम र संस्थालाई ग्राह्य हुने सीमा पहिचान गरी जोखिम रणनीति तय गर्छ। 3 मा बैङ्क तथा वित्तीय संस्थामा अन्तर्निहित खास महत्त्वका मूलभूत जोखिमको सामना गर्ने बैङ्क तथा वित्तीय संस्थामा अन्तर्निहित खास महत्त्वका मूलभूत जोखिमको सामना गर्ने नीति तथा कार्यविधि संस्थाको सञ्चालक समितिबाट स्वीकृति गर्छ। संस्थाको सञ्चालक समितिबाट स्वीकृति गर्छ। बैङ्क तथा वित्तीय संस्थामा अन्तर्निहित खास महत्त्वका मूलभूत जोखिमको सामना गर्ने नीति तथा कार्यविधि संस्थाको सञ्चालक समितिबाट स्वीकृति गर्छ। 4 मा संस्थाका प्रमुख जोखिम अधिकृत वा त्यस्तै समान पद अन्तर्गत रहने गरी स्वतन्त्र जोखिम व्यवस्थापन कार्यको व्यवस्था गर्छ। संस्थामा प्रमुख जोखिम अधिकृत वा त्यस्तै समान पद अन्तर्गत रहने गरी स्वतन्त्र जोखिम व्यवस्थापन कार्यको व्यवस्था गर्छ। 5 मा प्रमुख जोखिम अधिकृतले सोझै सञ्चालक समिति स्तरीय जोखिम व्यवस्थापन समितिमा आवधिक रूपमा रिपोर्टिङ गर्छ।
प्रमुख जोखिम अधिकृतले सोझै सञ्चालक समिति स्तरीय जोखिम व्यवस्थापन समितिमा आवधिक रूपमा रिपोर्टिङ गर्छ। 6मा जोखिम व्यवस्थापनका लागि व्यावसायिक कार्य पहिलो सुरक्षा घेराको रूपमा रहन आवश्यक छ। जोखिम व्यवस्थापनको लागि व्यावसायिक कार्य पहिलो सुरक्षा घेराको रूपमा रहन आवश्यक छ। संस्थाका प्रत्येक कर्मचारी जोखिम व्यवस्थापनका लागि आआफ्नो जिम्मेवारीप्रति सजग हुनुपर्ने जोखिम संस्कृतिको विकास गर्छ। संस्थाका प्रत्येक कर्मचारी जोखिम व्यवस्थापनका लागि आआफ्नो जिम्मेवारीप्रति सजग हुनुपर्ने जोखिम संस्कृतिको विकास गर्छ। 7मा जोखिम रणनीति अनुरूप जोखिमलाई संस्थाले वहन गर्न चाहेको जोखिम तथा बाह्य ग्राह्य हुने सीमाभित्र रहने गरी संस्थाभित्र सबल आन्तरिक नियन्त्रण प्रणाली कायम गर्छ। जोखिम रणनीति अनुरूप जोखिमलाई संस्थाले वहन गर्न चाहेको जोखिम तथा ग्राह्य हुने सीमाभित्र रहने गरी संस्थाभित्र सबल आन्तरिक नियन्त्रण प्रणाली कायम गर्छ। अर्को छ जोखिमको वर्गीकरण। प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाले देखाए बमोजिम जोखिमको वर्गीकरण गर्नुपर्ने हुन्छ। प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाले देखाए बमोजिम जोखिमको वर्गीकरण गर्नुपर्ने हुन्छ। 1मा छ कर्जा जोखिम, 1मा कर्जा जोखिम, 2मा सञ्चालन जोखिम, 3मा तरलता जोखिम, 4मा बजार जोखिम, 5मा ब्याजदर जोखिम, 6मा विदेशी विनिमय जोखिम र 7मा अन्य जोखिम। जोखिमको वर्गीकरण के रहेछन्? कर्जा जोखिम, सञ्चालन जोखिम, तरलता जोखिम, बजार जोखिम, ब्याजदर जोखिम, विदेशी विनिमय जोखिम र अन्य जोखिम। अर्को छ कर्जा जोखिम व्यवस्थापन। कर्जा जोखिमको पहिचान, मापन, अनुगमन र नियन्त्रण गर्न सक्षम हुने गरी संस्थाले उपयुक्त नीति तथा कार्यविधि अवलम्बन गर्नुपर्ने। कर्जा जोखिम व्यवस्थापनमा 1मा कर्जा जोखिमको पहिचान, मापन, अनुगमन र नियन्त्रण गर्न सक्षम हुने गरी संस्थाले उपयुक्त नीति तथा कार्यविधि अवलम्बन गर्नुपर्ने। 2मा कर्जा सम्बन्धी समग्र अख्तियार, संरचना, स्वीकृति गर्ने जिम्मेवारी सम्बन्धित संस्थाको सञ्चालक समितिको हुनेछ। संस्थाको आकार एवं कारोबारको विशिष्टताको आधारमा उच्च व्यवस्थापनलाई प्रायोजित कर्जा अख्तियारी स्पष्ट हुनुपर्नेछ। 2मा छ कर्जा सम्बन्धी समग्र अख्तियारी, संरचना, स्वीकृति गर्ने जिम्मेवारी सम्बन्धित संस्थाको सञ्चालक समितिको हुनेछ। संस्थाको आकार एवं कारोबारको विशिष्टताको आधारमा उच्च व्यवस्थापनलाई प्रायोजित कर्जा अख्तियारी स्पष्ट हुनुपर्ने छ। 3 नम्बरमा छ संस्थाले कर्जा सम्बद्ध ग्राहक कार्यहरू संस्थाले कर्जा सम्बद्ध कार्यहरू व्यावसायिक सामाजिकीकरण, कर्जा मूल्याङ्कन, व्यवसाय सामाजिकीकरण, कर्जा मूल्याङ्कन, कर्जा स्वीकृति, कर्जा प्रवाह तथा ऋणीसँगको सम्बन्ध व्यवस्थापन जस्ता कार्यहरू छुट्टा-छुट्टै हुने गरी व्यवस्थित गरेको हुनुपर्नेछ। 3मा के रहेछ? संस्थाले कर्जा सम्बद्ध कार्यहरू व्यवसाय समाजिकीकरण, कर्जा मूल्याङ्कन, कर्जा स्वीकृति, कर्जा प्रवाह तथा ऋणीसँगको सम्बन्ध व्यवस्थापन जस्ता कार्यहरू छुट्टा-छुट्टै हुने गरी व्यवस्थित गरेको हुनुपर्नेछ। 5मा संस्थाले नयाँ कर्जा प्रवाह गर्दा कर्जा नवीकरण गर्दा वा विद्यमान कर्जा सुविधा थप गर्दा कर्जा विश्लेषण सम्बन्धी मूल्याङ्कनका पर्याप्त आधारहरू तयार गरेको हुनुपर्नेछ। कर्जा विश्लेषण सम्बन्धी मूल्याङ्कनका पर्याप्त आधारहरू तयार गरेको हुनुपर्नेछ। 5मा के छ? संस्थाले नयाँ कर्जा प्रवाह गर्दा वा कर्जा नवीकरण गर्दा वा विद्यमान कर्जा
सुविधा थप गर्दा कर्जा विश्लेषण सम्बन्धी मूल्याङ्कनका पर्याप्त आधारहरू तय गरेको हुनुपर्नेछ। छमा कर्जा जोखिम मूल्याङ्कन प्रणालीको विकास सम्बन्धी संस्था स्वयंले गरेको हुनुपर्नेछ। कर्जा जोखिम मूल्याङ्कन प्रणालीको विकास सम्बन्धित संस्था स्वयंले गरेको हुनुपर्नेछ। सातमा संस्थाले उचित प्रकारको कर्जा प्रशासन सम्बन्धी कार्य अवलम्बन गर्नुपर्नेछ। संस्थाले उचित प्रकारको कर्जा प्रशासन सम्बन्धी कार्य अवलम्बन गर्नुपर्नेछ। आठमा सम्पूर्ण कर्जाहरूको एकल तथा क्षेत्रगत रूपमा आवधिक पुनरावलोकन हुने व्यवस्था गर्नुपर्नेछ। सम्पूर्ण कर्जाहरूको एकल तथा क्षेत्रगत रूपमा आवधिक पुनरावलोकन हुने व्यवस्था गर्नुपर्नेछ। संस्थाले उचित प्रकारको प्रशासन सम्बन्धी कार्य अवलम्बन गर्नुपर्नेछ। सम्पूर्ण कर्जाहरूको एकल तथा क्षेत्रगत रूपमा आवधिक पुनरावलोकन हुने व्यवस्था गर्नुपर्नेछ। नौमा संस्थाको सञ्चालक समितिले तय गरेको वहन गर्न चाहेको जोखिम तय गरेको वहन गर्न चाहेको जोखिम तथा ग्राह्य हुने सीमा एवं नियमन सम्बन्धी व्यवस्थाहरू समेतलाई दृष्टिगत गरी संस्थाले आफ्नो कर्जा सीमाहरू निर्धारण गर्न समेत प्रेरित गरिएको छ। संस्थाको सञ्चालक समितिले तय गरेको वहन गर्न चाहेको जोखिम तथा ग्राह्य हुने सीमा एवं नियमन सम्बन्धी व्यवस्थाहरू समेतलाई दृष्टिगत दृष्टिगत गरी दृष्टिगत दृष्टिगत गरी संस्थाले आफ्नै कर्जा सीमाहरू निर्धारण गर्न समेत प्रेरित गरेको छ। 10मा संस्थागत निष्क्रिय कर्जाहरू यथोचित व्यवस्थापनका लागि संस्थागत निष्क्रिय कर्जाको यथोचित व्यवस्थापनका लागि उचित नीति तथा प्रक्रिया कार्यान्वयनमा रहेको हुनुपर्नेछ। संस्थागत निष्क्रिय कर्जाको यथोचित व्यवस्थापनका लागि उचित नीति तथा प्रक्रिया कार्यान्वयनमा रहेको हुनुपर्नेछ। 11मा सहवित्तीयकरण कर्जाको हकमा जोखिमको विश्लेषण गर्ने प्रमुख जिम्मेवारी अगुवा बैङ्कको हुनेछ। सहवित्तीयकरण कर्जाको हकमा जोखिमको विश्लेषण गर्ने प्रमुख जिम्मेवारी अगुवा बैङ्कको हुनेछ। 12मा इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाहरूले उल्लेख भएको लेखापरीक्षण प्रतिवेदनमान स्वीकार गर्नुपर्नेछ। उल्लेख भएको लेखापरीक्षण प्रतिवेदनमान स्वीकार गर्नुपर्नेछ। 12 नम्बरमा के रहेछ? इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाहरूले उल्लेख भएको लेखापरीक्षण प्रतिवेदन मात्र स्वीकार गर्नुपर्ने छ। अर्को छ सञ्चालन जोखिम व्यवस्थापन। सञ्चालन जोखिम व्यवस्थापन अन्तर्गत एकमा कार्यरत जनशक्ति प्रक्रिया प्रणाली एवं बाह्य घटनाका कारण सिर्जित सञ्चालन जोखिम व्यवस्थापनका लागि उचित नीति तथा कार्यविधि कार्यान्वयन गर्नुपर्नेछ। कार्यरत जनशक्ति प्रक्रिया प्रणाली एवं बाह्य घटनाका कारण सिर्जित सञ्चालन जोखिम व्यवस्थापनका लागि उचित नीति तथा कार्यविधि कार्यान्वयन गर्नुपर्नेछ। 2मा संस्थाले आफ्नो कारोबारसँग सम्बन्धित सञ्चालन जोखिमलाई व्यवस्थापन गर्न प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली तथा सूचना प्रणालीको विकास गर्नुपर्नेछ। 2मा संस्थाले आफ्नो कारोबारसँग सम्बन्धित सञ्चालन जोखिमलाई व्यवस्थापन गर्न प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली तथा सूचना प्रणालीको विस्तार गर्नुपर्नेछ। 3मा जोखिम व्यवस्थापन कार्यबाट सञ्चालन सम्बद्ध जोखिमहरूको अनुगमन नियमित रूपमा हुने व्यवस्था सहित क्षतिको घटनाहरूको बारे महत्त्वपूर्ण सूचनाहरू व्यवस्थित ढङ्गबाट रहने प्रणाली अवलम्बन गर्नुपर्नेछ। 3मा जोखिम व्यवस्थापन कार्यबाट सञ्चालन सम्बद्ध
जोखिमहरूको अनुगमन, नियमित रूपमा हुने व्यवस्थासहित क्षतिको घटनाहरूबारे महत्त्वपूर्ण सूचनाहरू व्यवस्थित ढङ्गबाट रहने प्रणाली अवलम्बन गर्नुपर्नेछ। 4मा उचित डिसास्टर रिकभरी र बिजनेस कन्टिन्युटी प्लान्स तर्जुमा गरी विभिन्न किसिमका प्रकोपहरूको बावजुद व्यवसाय निरन्तरताको सुनिश्चितता गर्नुपर्नेछ। विभिन्न किसिमका प्रकोपहरूको बावजुद व्यवसाय निरन्तरताको सुनिश्चितता गर्नुपर्नेछ। 4मा उचित डिसास्टर रिकभरी र बिजनेस कन्टिन्युटी प्लान तर्जुमा गरी विभिन्न किसिमका प्रकोपहरूको बावजुद व्यवसाय निरन्तरताको सुनिश्चितता गर्नुपर्नेछ। 5मा कर्मचारी पदस्थापना एवं सरुवा लगायतका कार्यहरू प्रभावकारी हुनुपर्नेछ। कर्मचारी पदस्थापना एवं सरुवा लगायतका कार्यहरू प्रभावकारी हुनुपर्नेछ। 6मा सञ्चालन जोखिम कम गर्दै ग्राहकहरूलाई बैंकिङ सेवा प्रयोगमा सुरक्षाको प्रत्याभूति दिलाउन बैंक तथा वित्तीय संस्थाहरूले डेबिट कार्ड, क्रेडिट कार्ड, प्रिपेड कार्ड आदि जारी गर्नुपर्नेछ। 6मा सञ्चालन जोखिम कम गर्दै ग्राहकहरूलाई बैंकिङ सेवा प्रयोगमा सुरक्षाको प्रत्याभूति दिलाउन बैंक तथा वित्तीय संस्थाहरूले डेबिट कार्ड, क्रेडिट कार्ड, प्रिपेड कार्ड आदि जारी गर्नुपर्नेछ। अर्को छ तेस्रोमा तरलता जोखिम तरलता जोखिम व्यवस्थापन। तरलता जोखिम व्यवस्थापनको 1मा संस्थामा व्यावसायिक प्रकृति, आकार एवं कारोबारहरूको विशिष्टताका आधारमा कार्यविधि तथा मार्गदर्शन सहितको उपयुक्त तरलता जोखिम व्यवस्थापन नीति कार्यान्वयन गर्नुपर्नेछ। 1मा के रहेछ संस्थामा व्यावसायिक प्रकृति, आकार एवं कारोबारहरूको विशिष्टताका आधारमा कार्यविधि तथा मार्गदर्शन सहितको उपयुक्त तरलता जोखिम व्यवस्थापन नीति कार्यान्वयन गर्नुपर्नेछ। 2मा तरलता सम्बन्धी जोखिम न्यूनीकरण गर्न संस्थाले आफ्नो सम्पत्ति तथा दायित्वलाई तरलता सम्बन्धी जोखिम न्यूनीकरण गर्न संस्थाले आफ्नो सम्पत्ति तथा दायित्वलाई भुक्तानी अवधिको आधारमा विभिन्न समय अन्तरालमा वर्गीकरण गर्नुपर्नेछ। भुक्तानी अवधिको आधारमा विभिन्न समय अन्तरालमा वर्गीकरण गर्नुपर्नेछ। संस्थाले सम्पत्ति तथा दायित्वको भुक्तानी अवधिको आधारमा निम्नानुसार समय अन्तरालको वर्गीकरण गर्नुपर्नेछ। कमा 90 दिनसम्मको भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्व 1, खमा 90 दिनभन्दा बढी 180 दिनसम्म भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्व, गमा 180 दिनदेखि 200 भन्दा बढी 270 दिनसम्मको भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्व, 3मा घमा 270 दिनभन्दा बढी 1 वर्षसम्म भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्व र घमा 1 वर्षभन्दा बढी भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्व। 3मा तरलता जोखिमको 3मा निश्चित भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्वलाई समय अन्तरालमा समावेश गर्नुपर्नेछ। 3मा निश्चित भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्वलाई समय अन्तरालमा समावेश गर्नुपर्नेछ। 4मा संस्थाको निश्चित भुक्तानी अवधि नभएका चल्ती तथा बचत निक्षेप जस्ता दायित्वमध्ये प्राथमिक निक्षेपको रूपमा रहेका र न्यूनतम कायम गर्नुपर्ने मौद्दातको अंशसम्मको रकम वर्षभन्दा बढी अवधिको समय अन्तरालभित्र समावेश गर्नुपर्नेछ। संस्थाको निश्चित भुक्तानी अवधि भएका चल्ती तथा बचत निक्षेप जस्ता दायित्वमध्ये प्राथमिक निक्षेपको रूपमा रहेका र न्यूनतम कायम गर्नुपर्ने मौद्दातको अंशसम्मको रकम वर्षभन्दा बढी अवधिको समय अन्तरालभित्र समावेश गर्नुपर्नेछ। 5मा बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने कर्जा निक्षेप
अनुपातको अधिकतम हिस्सा 90% तोकिएको छ। 5मा बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने कर्जा निक्षेप अनुपातको अधिकतम हिस्सा 90% तोकिएको छ। 6मा संस्था संस्थामा तरलताको समग्र व्यवस्थापनका लागि संस्थामा संस्थामा तरलताको समग्र व्यवस्थापनका लागि सम्पत्ति दायित्व समिति जस्ता विशिष्ट संरचना कायम रहेको हुनुपर्नेछ। संस्थामा तरलताको समग्र व्यवस्थापनका लागि सम्पत्ति दायित्व समिति जस्ता विशिष्ट संरचना कायम रहेको हुनुपर्नेछ। 7मा सञ्चालक समिति र उच्च व्यवस्थापनले तरलता तथा तरलता जोखिम सम्बन्धी प्रतिवेदन नियमित रूपमा अध्ययन तथा छलफल गर्नुपर्नेछ। 7मा सञ्चालक समिति र उच्च व्यवस्थापनले तरलता तथा तरलता जोखिम सम्बन्धी प्रतिवेदन नियमित रूपमा अध्ययन तथा छलफल गर्नुपर्नेछ। अर्को छ बजार जोखिम व्यवस्थापन। बजार जोखिम व्यवस्थापनमा बजार जोखिम व्यवस्थापनको 1मा मूल्य एवं ब्याजदर जस्ता परिसूचकहरूमा आउने एवं ब्याजदर जोखिम जस्ता परिसूचकहरूमा आउने उताप चढावका कारण सिर्जना हुने मूलभूत बजार जोखिमको व्यवस्थापनका लागि संस्थासँग आवश्यक नीति तथा कार्यविधि हुनुपर्नेछ। 1मा के रहेछ मूल्य एवं ब्याजदर जस्ता परिसूचकहरूमा आउने उताप चढावका कारण सिर्जना हुन सक्ने मूलभूत बजार जोखिमको व्यवस्थापनका लागि संस्थासँग आवश्यक नीति तथा कार्यविधि हुनुपर्नेछ। 2मा कोष व्यवस्थापनसँग सम्बन्धित जोखिम कोष व्यवस्थापनसँग सम्बन्धित जोखिम अनुगमन मापन एवं विश्लेषणका लागि क वर्गका वाणिज्य बैङ्कहरूले मिडिल अफिस स्थापना गर्नुपर्नेछ। मिडलेन्स अफिस स्थापना गर्नुपर्नेछ। अर्को छ ब्याजदर जोखिम व्यवस्थापन गर्ने व्यवस्था व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था। ब्याजदर जोखिम 1मा ब्याजदर जोखिमको 1मा ब्याजदर सम्बन्धी उताप चढावबाट सिर्जना हुने जोखिमलाई उपयुक्त ढङ्गबाट सम्बोधन गर्न सक्ने गरी संस्थासँग सञ्चित नीति तथा कार्यविधि हुनुपर्नेछ। 1मा ब्याजदर सम्बन्धी उताप चढावबाट सिर्जना हुने जोखिमलाई उपयुक्त ढङ्गबाट सम्बोधन गर्न सक्ने गरी संस्थासँग सञ्चित नीति तथा कार्यविधि हुनुपर्नेछ। 2मा ब्याजदरमा भएको परिवर्तनका कारण प्रभावित हुने सम्पत्तिहरू तथा दायित्वहरूलाई मात्र सम्पत्ति तथा दायित्वमा समावेश गर्नुपर्नेछ। ब्याजदरमा भएको परिवर्तनका कारण प्रभावित हुने सम्पत्ति तथा दायित्वहरूलाई मात्र सम्पत्ति तथा दायित्वमा समावेश गर्नुपर्ने छ। 3मा ब्याजदर जोखिमलाई व्यवस्थित तथा न्यूनीकरण गर्न ब्याजदर जोखिमलाई व्यवस्थित तथा न्यूनीकरण गर्न संलग्न निर्देशन बमोजिमको विवरण त्रैमासिक रूपमा तयार पारी त्रैमास समाप्त भएको 15 दिनभित्र नेपाल राष्ट्र बैङ्कको सम्बन्धित सुपरिवेक्षण विभागमा पेश गर्नुपर्नेछ। 3मा के रहेछ ब्याजदर जोखिमलाई व्यवस्थित तथा न्यूनीकरण गर्न संलग्न निर्देशन बमोजिमको विवरण त्रैमासिक रूपमा तयार पारी त्रैमास समाप्त भएको 15 दिनभित्र नेपाल राष्ट्र बैङ्कको सम्बन्धित सुपरिवेक्षण विभागमा पेश गर्नुपर्नेछ। 4मा निश्चित भुक्तानी अवधि भएका सम्पत्तिहरू आवधिक रूपमा ब्याजदर समायोजन हुने गरी प्रवाह गरिएको कर्जालाई जुन अवधिमा ब्याजदर समायोजन गरिन्छ सोही समय अन्तरालभित्र समावेश गर्नुपर्नेछ। 4मा निश्चित भुक्तानी अवधि नभएका सम्पत्तिहरू आवधिक रूपमा ब्याजदर समायोजन हुने गरी प्रवाह गरिएको कर्जालाई जुन अवधिमा ब्याजदर समायोजन गरिन्छ सोही समय अन्तरालभित्र समावेश गर्नुपर्ने छ। अर्को छ विदेशी विनिमय जोखिम व्यवस्थापन गर्ने व्यवस्था सम्बन्धी व्यवस्था। विदेशी विनिमय जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्थाको 1मा विदेशी विनिमय दरमा हुने उताप चढावबाट उत्पन्न जोखिमलाई व्यवस्थापन गर्न संस्थागत उचित नीति तथा कार्यविधि हुनुपर्ने। विदेशी विनिमय दरमा हुने उताप चढावबाट उत्पन्न जोखिमलाई व्यवस्थित गर्न संस्थागत उचित नीति तथा कार्यविधि हुनुपर्ने। 2मा विवरण मासिक रूपमा महिना बितेको 7 दिनभित्र नेपाल राष्ट्र बैङ्कको सम्बन्धित सुपरिवेक्षण विभागमा पठाउनु पर्ने। 3मा सटही घटबड कोष कायम राख्नुपर्ने। 4मा
संस्थाले अल्पकालीन तथा दीर्घकालीन भुक्तानी अवधिका आधारमा विदेशी विनिमयलाई मुद्रागत रूपमा वर्गीकरण गरी दुवै अवधिको खुद अवस्था देखाउनु पर्ने। 5मा संस्थाको संस्थाको विदेशी विनिमयको दैनिक खुद अवस्था बढीमा प्राथमिक पुँजीको 30% हुने गरी सीमा कायम गरिएको छ। संस्थाको विदेशी विनिमयको दैनिक खुद अवस्था बढीमा प्राथमिक पुँजीको 30%सम्म हुने गरी सीमा कायम गरिएको छ। 6मा संस्थाले वासलातभित्र र बाहिरको कारोबारबाट सिर्जना हुन सक्ने विनिमय सम्बन्धी जोखिम यथोचित लेखाजोखा गर्दै सोको मूल्याङ्कन एवं व्यवस्थापन गर्न सम्बन्धित संस्था समक्ष हुनुपर्नेछ। संस्थाले वासलातभित्र र बाहिरको कार्यहरूबाट सिर्जना हुन सक्ने विदेशी विनिमय जोखिम सम्बन्धी जोखिमको यथोचित लेखाजोखा गर्दै सोको मूल्याङ्कन एवं व्यवस्थापन गर्न सम्बन्धित संस्था समक्ष हुनुपर्ने छ। हवस् त, धन्यवाद।